म जे बोल्छु म त्यही त्यो गर्ने चाहिँ मान्छे हुँ। मैले चाहिँ तेह्रौँमा अधिवेशन सकिसकेपछि नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर, केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ बोल्दै आएको। जसरी तेह्रौँ महाधिवेशनमा मलाई जसरी म चाहिँ पार्टी सभापति हुन्छु भनेर चाहिँ म चाहिँ अगाडि बढ्दाखेरि जसरी मलाई चाहिँ स्टेप डाउन गरायो, अहिले यो चौधौँ महाधिवेशनमा पनि त्यही फेरि विचार समूहले मात्र हेरि अब भनेअनुसार चाहिँ हिँडे चाहिँ सबै ठिक हुने, अनि विचार समूहले पनि न्याय चाहिँ दिनुपर्नेमा चाहिँ नदिएपछि त मैले त लड्नुपर्ने त कुरा आउँछ नि त। मेरो चाहिँ यसपटकको चाहिँ उम्मेदवारी यो पार्टी सभापतिमा भइरहेको छ। जसरी युकेलाई चाहिँ मदर अफ पार्लियामेन्ट भन्छ, त्यस्तै गरी नेपालको कन्टेक्स्टमा त मदर अफ पार्लियामेन्ट भनेको त काङ्ग्रेसै हो। धेरै कहानीहरू छ मङ्गलादीको बारेमा, मेरो बारेमा, मेरो आमासितको मङ्गलादीको दोस्ती माया, कति माया गर्नुहुन्थ्यो मलाई। हजुरलाई हेडलाइन नेपालमा स्वागत छ सर। प्रकाशजी, जस्तो शेरबहादुर देउवा एकतर्फबाट एक समूहबाट एक्लै उठिराख्नु भएको छ होइन, हजुरको समूहबाट चाहिँ निपक्षबाट हजुरहरू एक्लै उठिराख्नु भएको छ, यसले भोलि गएर केही अप्ठ्यारो त पार्दैन तपाईँहरूको राजनीतिमा, तपाईँहरूको एकअर्कामा? होइन, यसमा चाहिँ के छ भन्दाखेरि नि, यो एउटा चाहिँ कुरा हामीले चाहिँ बुझ्नुपर्ने भन्ने के हो भन्दाखेरि, यो चाहिँ यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीको चाहिँ यो अब महाधिवेशन हो। महाधिवेशनको टाइममा यो चाहिँ जुन हामीले चाहिँ उठाउँदै आएका जुन मुद्दाहरू हुन् ती मुद्दाहरूलाई, त्यसलाई चाहिँ के छ भन्दाखेरि मोर प्रभावकारी तव अझ प्रभावकारी तवरले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि त यो समयमा त के छ भने नेतृत्व चयनको पनि कुरा आइरहेको छ होइन। यो चाहिँ सुरुदेखि नै हामीले चाहिँ यो तेह्रौँ महाधिवेशन सकेदेखि नै हामीले चाहिँ नेतृत्व परिवर्तनको चाहिँ माग आम कार्यकर्ताहरूले पनि गरिरहेको कारणले गर्दाखेरि, अब यो नेतृत्व परिवर्तन कहिले गर्ने त भन्दाखेरि डेमोक्रेटिक पार्टीमा त यसै जनरल कन्भेन्सनमा हुन्छ नि। र कुरा के छ भन्दाखेरि, अब यो प्रतिस्पर्धामा चाहिँ भाग लियो भन्दैमा र चाहिँ कुनै एउटा चाहिँ भनौँ न एउटा चाहिँ विचार समूहले मात्रै अब भनेअनुसार चाहिँ हिँडे चाहिँ सबै ठिक हुने, अनि विचार समूहले पनि न्याय चाहिँ दिनुपर्नेमा चाहिँ नदिएपछि त मैले त लड्नुपर्ने त कुरा आउँछ नि त। र म खास गरेर चाहिँ के हो भन्दाखेरि पार्टीलाई विधिसम्मत नियमसम्मत तवरले चाहिँ अगाडि बढाउनुको लागि मेरो चाहिँ यो चाहिँ उम्मेदवारी छ, र आउँदो दिनहरूको चाहिँ चुनौती प्रभावकारी तवरले चाहिँ सामना गर्न सक्ने एउटा चाहिँ सक्षम पार्टी र मेरो चाहिँ अनुभव पनि भएको कारणले गर्दाखेरि म यो उम्मेदवारी मैले चाहिँ दिइरहेको छु। अब आउँदो दिनमा चुनौती छ भन्नुभयो तपाईँले, के के कस्तो कस्तो चुनौती छ र त्यसलाई कसरी आम्ने सामने गरेर अगाडि बढ्नुहुन्छ त तपाईँहरू? होइन, चुनौती त मैले भने नि, पार्टी यो जुन तेह्रौँ महाधिवेशन पछि पार्टी त यो चाहिँ विधि र नियमअनुसार त पार्टी चलेन नि त, त्यो त धेरै ठुलो चुनौती हो नि। विधि र नियमअनुसार नचलेको कारणले गर्दाखेरि पार्टी त संस्थागत हुन सकेन नि त है। अब कुरा के हो भन्दाखेरि, यो चौधौँ महाधिवेशनपछि यो तेह्रौँ महाधिवेशनको जुन नेतृत्वले पार्टीलाई विधि र नियमअनुसार चलाउन नसकेको, संस्थागत गर्न नसकेको कारणले गर्दाखेरि प्रक्रियागत रूपमा चाहिँ कार्यहरू चाहिँ अगाडि नबढाएको कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ सुधार गर्नुको लागि मेरो चाहिँ नेतृत्वमा मैले चाहिँ के छ उम्मेदवारी दिइरहेको छु।
जस्तो अहिले धेरै सामाजिक सञ्जाल अनलाइन मिडियाहरूमा पनि देखिरहेछ होइन, उपसभापतिमा सुजाता कोइरालाज्यू अनि तपाईँको प्यानलबाट महामन्त्रीकोबाट चाहिँ गगन थापाले उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर न्युजहरू आइरहेछ, यो कतिको सत्यता छ? होइन होइन, सत्यता त के छ भन्दाखेरि अब सुजाताजी तपाईँले देखिराख्नु भएको छ, हामी दुईजनाको चाहिँ म सभापतिमा उहाँ उपसभापतिमा हो होइन, अनि अरू साथीहरूले चाहिँ के हो भन्दाखेरि यो लास्ट मिनट चाहिँ सबैको चाहिँ परामर्श गर्नुपर्ने भएको हुनाले अब चाहिँ अगाडि बढ्दै जाउँ पछि चाहिँ फेरि चाहिँ मिलाएर गर्ने भन्ने कुरामा आइरहेको छ, र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। गगनजीको महामन्त्रीमा तपाईँको प्यानलबाट भन्ने कुरा चाहिँ कतिको सत्यता हो त? मैले भनिहालेँ नि हामी दुईजनाको चाहिँ हो, अब नभएपछि अब के सुनिश्चित भयो त, सुनिश्चित भएको भए त भइहाल्थ्यो नि, सुनिश्चित छैन। अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ? होइन, मेन अब यो चाहिँ हेर्नुहोस् है, अब लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस पार्टी, यो महाधिवेशनमा चाहिँ हामीले चाहिँ यो चाहिँ जुन अभ्यासमा चाहिँ भाग लिँदाखेरि यो कसैलाई चाहिँ के लान्छना कसैले के लान्छना लगाएर चाहिँ हुँदैन, यो चाहिँ लान्छना लगाउनेहरूको पनि के हो भन्दाखेरि उहाँहरूको पनि विगत के छ त्यो पनि हामीले चाहिँ बुझौँ, र हामी चाहिँ जो छ यो चाहिँ पार्टीमा यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै जुन पार्टीमा चाहिँ हामी चाहिँ लाग्दै आएको र चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ जुन भनौँ न यसको चाहिँ अब जुन सिद्धान्त र आदर्शलाई चाहिँ अगाडि बढाउनुको लागि आफ्नो नेतृत्वमा चाहिँ अझ प्रभावकारी तौरले मैले चाहिँ गर्न सक्छु भन्ने त्यो मलाई चाहिँ के हो भन्दाखेरि कन्फिडेन्स भएर नि त म चाहिँ पार्टी सभापतिमा दिइरहेको छु नि त। अहिले अस्ति गगनजीको पनि उम्मेदवारको लागि घोषणा गर्दाखेरि उहाँले के भन्नु भने काङ्ग्रेसलाई बारम्बार आरोप लागिरहेको छ काम गर्दैन काम गरेको देखिनँ भनेर भन्नुभयो, यसको लागि पार्टीकै मान्छेहरूको पनि एकता भएन भन्नु भन्नुभएको थियो, यो कुरामा चाहिँ तपाईँको भनाइ के छ? होइन, मैले भने नि यो पार्टी एकता भएन भन्ने कुरा त के हो भन्दाखेरि पार्टी संस्थागत भएको भए त पार्टी विधि र नियमअनुसार प्रक्रियाअनुसार चाहिँ चलेको भए त यो चाहिँ के हो भन्दाखेरि तपाईँले भनेअनुसारको कुरा त हुँदैन थियो होला नि त। यो विधि र नियम र संस्थागत रूपमा यो पार्टी नचलेकै कारणले गर्दाखेरि यो चाहिँ पार्टीको चाहिँ विधानले निर्देशित गरेका कार्यहरू पनि यो चाहिँ समयमा चाहिँ नगरेको प्रक्रिया पुरा गरेर चाहिँ नगरेको कारणले गर्दाखेरि यो चाहिँ पार्टी संस्थागत भयो भने यी सबै गुटबन्दीहरू सब हट्ने भएको कारणले गर्दाखेरि पनि म चाहिँ नेपाली कङ्ग्रेसको सिद्धान्त र आदर्शलाई चाहिँ केन्द्रबिन्दुमा राखेर पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुको लागि मेरो चाहिँ यो चाहिँ उम्मेदवारी हो। म खास गरेर यो चाहिँ तपाईँहरू सबैलाई के तपाईँहरूले विनम्र अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो चाहिँ अहिले यो खास गरेर यो चाहिँ सत्तालाई चाहिँ दुरुपयोग गरेर सत्तालाई दुरुपयोग गरेर महाधिवेशनलाई प्रभावित गर्ने काम जुन भइरहेको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जिल्लाबाट तपाईँहरू आफ्नो चाहिँ वडाबाट आफ्नो क्षेत्रबाट तपाईँहरूले महाधिवेशनमा सहभागी भइरहेको बेलामा त तपाईँहरू धेरैले चाहिँ अनुभव गर्नुभएको छ। यो यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरामा यदि तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ भने मैले भने नि महाधिवेशन प्रतिनिधि हुने लायकका नेताहरूलाई पनि के हो भन्दाखेरि यहाँ चाहिँ वञ्चित गराएको छ। त्यो कारणले गर्दाखेरि म सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई यो चाहिँ 14 महाधिवेशन यो चान्चुनी महाधिवेशन होइन, यो नेतृत्व परिवर्तन गर्ने आवश्यक यो चाहिँ महाधिवेशन भएको कारणले गर्दाखेरि यो पार्टीले चाहिँ ठिक ठाउँमा चाहिँ लग्नुको लागि र खास गरेर यो चाहिँ 14 महाधिवेशनपछि हामीले चाहिँ गर्ने भनेको कुरा के हो भन्दाखेरि यो चाहिँ भनौँ न यो 14 महाधिवेशन सकिन साथै अब त केही महिनामा नै यो चाहिँ चैत्र महिनामा नै स्थानीय निर्वाचन छ। यो चाहिँ हाम्रो महाधिवेशनको रिजल्ट आउन साथै हामीले त अब काम त तीव्र रूपमा चाहिँ गर्नुपर्ने हुन्छ र चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै काङ्ग्रेसका यी 6,743 वडा समितिहरूलाई त्यस्तै गरिकन 753 पालिका समितिहरूलाई त्यस्तै गरिकन 330 यो चाहिँ प्रादेशिक निर्वाचन क्षेत्रलाई प्रदेश निर्वाचन क्षेत्रलाई र 165 सङ्घीय निर्वाचन क्षेत्रलाई 77 जिल्लालाई जिल्ला कार्य समितिलाई 7 प्रदेश कमिटीलाई र चाहिँ केन्द्रीय विभागहरूलाई पनि परिचालन गरेर यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै काङ्ग्रेसले यी तल्लो निकायदेखि सबै तहलाई अन्तर्क्रिया जनतासँग चाहिँ गरेर एउटा चाहिँ योजना बनाएर काङ्ग्रेसको अब चाहिँ आउने स्थानीय निर्वाचन त्यसमा त्यसको लगतै फेरि अर्को 3-4 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन हुन्छ। त्यो कारणले गर्दाखेरि अब काङ्ग्रेसको बाटो के त
जनताले दिएको इनपुटलाई हजारौँ हजारको त्यो चाहिँ के हो भन्दाखेरि अन्तर्क्रियामा चाहिँ सहभागी गराएर परिचालन गरेर यो चाहिँ हामीहरूले यो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको छ संविधानलाई यो चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ डिफेन्ड गर्दै सुरक्षित राख्दै संस्थागत गर्दै आवश्यक का जुन सङ्घीय कानुनहरू बनाउनु पर्ने ती कानुनहरूमा चाहिँ झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्ट सरकारले पार्लियामेन्टबाट आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ नबनाएको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रादेशिक र स्थानीय सरकारहरूले जुन उपभोग गर्न पाउने अधिकारहरू उपभोग गर्न नपाएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा जनताको यो चाहिँ के हो भन्दाखेरि सेवामा चाहिँ त्यसले चाहिँ प्रभाव गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा आएको संविधानलाई यसलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै र आउँदो दिनहरूमा हरेक नेपालीको चाहिँ जुन चाहना हो कि हरेक नेपालीको चाहना के हो भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलिक सहज होस् भन्ने चाहिँ चाहना छ। त्यो सहज गर्नुको लागि यो तल्ल निकायदेखि लिएर अन्तर्क्रिया गरेर ल्याएको चाहिँ जुन रिपोर्ट त्यो रिपोर्ट चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा केही यो चाहिँ हप्ता या महिना अगाडि नै हामीले चाहिँ जनता समक्ष प्रतिज्ञा पत्र हामीले चाहिँ जारी गरेको हुनुपर्छ। त्यसमा यो चाहिँ आउने दिनहरूमा नेपाली कङ्ग्रेसले गर्ने भनेको कुरा के हो त भन्दाखेरि यो चाहिँ जुन जनताको चाहिँ चाहना छ हरेकको जीविकोपार्जन चाहिँ सहज होस् भन्ने त्यसमा चाहिँ गर्नुको लागि यो इकोनोमिक प्रोग्राम्सहरू महिलाहरूलाई चाहिँ गर्ने प्रोग्राम्सहरू यो बेरोजगारलाई रोजगारमा परिणत गर्ने प्रोग्राम्सहरू योजनाहरू कार्यक्रमहरू र चाहिँ त्यस्तै गरिकन यो चाहिँ जुन कृषि प्रधान देश भनेर चिनिएको देशलाई यो चाहिँ कृषिको उत्पादकत्वलाई चाहिँ वृद्धि गर्नुको लागि र किसानहरूलाई चाहिँ आवश्यक पर्ने मल हरेक वर्ष चाहिँ के हो भन्दाखेरि त्यो अभाव नहुने गरिकन काङ्ग्रेसले के गर्छ भन्ने कुराहरू चाहिँ हामी दिन्छौँ। र त्यति मात्रै नभइकन यो चाहिँ राष्ट्रको यो चाहिँ जुन हाम्रो चाहिँ साधन स्रोत छ त्यो साधन स्रोतलाई पनि वातावरणीय यो चाहिँ के छ भन्दाखेरि दिगोपन हुने गरिकन त्यसलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाउँछौँ। यो जुन कोभिड भएको छ कोभिडबाट चाहिँ जुन भनौँ न अहिलेको चाहिँ नेपालको अर्थतन्त्र यो चाहिँ जुन एक्सपर्टहरूले चाहिँ दिइरहेको रिभ्यू अनुसार यो चाहिँ के छ भन्दाखेरि अलि नराम्रो अवस्थामा चाहिँ हाम्रो चाहिँ देशको चाहिँ अर्थतन्त्र गुज्रिरहेको छ। त्यसलाई अब करेक्सन गर्नुको लागि नेपाली कङ्ग्रेसले यो चाहिँ गर्नुपर्ने चेन्जेसहरू पोलिसिजहरूमा नीतिहरूमा परिवर्तन ल्याउनु पर्नेहरू चाहिँ नीतिमा ल्याएर यो चाहिँ के हो भन्दाखेरि कोभिड 19 कारणले थल्ला परेको अर्थतन्त्रलाई फेरि त्यसलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउने काममा काङ्ग्रेसले चाहिँ गर्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र समय पनि अब लामो भइसकेको छ अब यहाँबाट हामी चाहिँ यो चाहिँ जुन मनोनयन दर्ता गर्नुको लागि हामी यहीँबाट हिँडेर चाहिँ हामी चाहिँ जानेछौँ। र म तपाईँहरू सबैलाई एउटा कुरा के हो भन्दाखेरि मेरो यो जुन उम्मेदवारी छ हाम्रो सुजाता कोइरालाजीको उपसभापतिमा जुन उम्मेदवारी छ अरू साथीहरूको पनि यहाँ अहिले चाहिँ छलफल भइरहेको छ तपाईँहरूलाई चाहिँ मैले के भन्नुपर्छ र यो हिजो रातिसम्म पनि यो चाहिँ छलफल भइरहेको थियो मिलाउन सकिन्छ कि भनेर। तर कुरा के हो भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि म जे बोल्छु म त्यो गर्ने चाहिँ मान्छे हो। मैले चाहिँ 13 महाधिवेशन सकिसकेपछि नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ बोल्दै आएको। तर अहिले आएर चाहिँ जसरी 13 महाधिवेशनमा मलाई जसरी म चाहिँ पार्टी सभापति हुन्छु भनेर चाहिँ म चाहिँ अगाडि बढ्दाखेरि जसरी मलाई चाहिँ स्टेप डाउन गरायो अहिले यो 14 महाधिवेशनमा पनि त्यही फेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन हाम्रो विचार समूह छ त्यो विचार समूहमा पनि त न्याय हुनु पर्यो नि त। अन्याय गर्यो भने मैले चाहिँ मान्नुपर्ने अब यहाँ चाहिँ दुष्प्रचार के गरिरहेको छ भन्दाखेरि त्यो विचार समूहको यो साझा उम्मेदवार बनाउनेमा प्रकाश मान सिंहले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अवरोध खडा गर्यो भनेर भन्छ। मैले के को अवरोध खडा गर्ने मैले त के छ भन्दाखेरि पब्लिकमा पनि सबै ठाउँमा मैले भन्दै आइरहेको छु 13 महाधिवेशनपछि जनताको चाहना भनेको चाहिँ केन्द्र नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले बोलेको छु। त्यो बोल्नुको लागि पनि मैले के भने भन्दाखेरि म अब चाहिँ के हो भन्दाखेरि अग्रज हाम्रो चाहिँ सिनियर लिडर्सहरूले चाहिँ अलिकति के छ भन्दाखेरि विश्राम लिनुपर्छ। उहाँहरूले
यो बहुदलीय व्यवस्था आएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वलाई भूमिका कसले खेलेको छ त भन्दाखेरि अहिले हाम्रै सिनियर लिडर्सहरूले गरिरहेको छ नि त. तर उहाँहरूले चाहिँ के पर्फर्म गर्न सक्नुभयो, यो चाहिँ के हो भन्दाखेरि अब अभिभारा अब हामीलाई दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ. र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ चार्ज लगाउने अगाडि फलाना ढिस्काना भनेर भन्ने अनि फलाना ढिस्काना भनेर चाहिँ चार्ज लगाउँदाखेरि आफूले के गर्यो भन्ने कुरा पनि आफूले पनि सोच्नु पर्यो. न्याय दिनुपर्ने ठाउँमा न्याय दिएको छ कि छैन, यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको सिनियरिटीमा यो चाहिँ के हो भन्दाखेरि अनुभवलाई ख्यालै नगरिकन यो चाहिँ के हो भन्दाखेरि कसैको यो चाहिँ हाहामा लाएर मैले चाहिँ के हो भन्दाखेरि उम्मेदवारी नदिने भन्ने त कुरै आउँदैन. मैले भने म एकदम क्लियर छु, म पार्टी सभापति, मैले भने यो पार्टीभित्र यो चाहिँ जुन अन्याय भइरहेको छ आम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई त्यसलाई चाहिँ म चाहिँ समाप्त गर्नुको लागि मेरो उम्मेदवारीको घोषणा हो. नेपाली कङ्ग्रेस पार्टी भन्नुको लागि डेमोक्रेटिक पार्टी भन्ने, तर आन्तरिक डेमोक्रेसी यो चाहिँ यो आन्तरिक लोकतान्त्रिक अभ्यास नगरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समाप्त गर्नुको लागि विधि सम्मत र नियम सम्मतहरूले हरेक निर्णय गर्दाखेरि जस जसलाई प्रक्रियामा चाहिँ समावेश गर्नुपर्ने हो सबैलाई समावेश गरेर म चाहिँ डिसिसन लिएर यो पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा एउटा चाहिँ गतिशील पार्टीको रूपमा म यो पार्टीलाई चाहिँ परिणत गर्नुको लागि मेरो उम्मेदवारी मैले चाहिँ दिइरहेको छु. मेरो खास गरेर अहिले तपाईँ हामी देख्छौँ यो महाधिवेशनको समय भएको हुनाले जताततै हेऱ्यो काङ्ग्रेसै काङ्ग्रेस, निर्वाचन हुन्छ काङ्ग्रेसै काङ्ग्रेस, महाधिवेशन सकेको तिन दिनपछि फेरि सोच, यो पार्टी पनि यसरी चल्छ? अरे बाबा, यो त हामी त प्रतिस्पर्धामा जानुपर्ने पार्टी हो, यो पार्टी त जीवन्त पार्टी हुनु पर्यो नि त. यो चाहिँ वर्षभरि नि 365 दिनै एक्टिभ भएर यो पार्टी त अगाडि बढ्नु पर्यो नि. यहाँ चाहिँ के भइरहेको छ, गर्नुपर्ने क्रियाशील सदस्यता पनि टाइममा नदिने, विभाग गठन गर्न पनि टाइममा नगर्ने, महाधिवेशन गर्ने पनि टाइममा नगर्ने, र चाहिँ उम्मेदवारी दिँदाखेरि पनि के हो भन्दाखेरि विधि र प्रक्रिया पुरा नगरिकन आफ्नै मान्छेहरूलाई मात्र दिएर जित्नुपर्ने चुनाव पनि जित्न नसक्ने गर्ने यस्ता नेतृत्वको चाहिँ अन्त गर्नुको लागि मेरो यो चाहिँ उम्मेदवारी हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु. र म विनम्रता साथ म सबै यो चाहिँ देशभरिबाट चाहिँ आएका यो चाहिँ जुन हाम्रा चाहिँ 4700 जुन चान्जुनको चाहिँ जुन महाधिवेशन प्रतिनिधिजीहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ पर्सिको दिनमा 27 गते भोट हाल्दाखेरि आफ्नो भविष्य राजनीति हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टी मजबुत भएन भविष्य राम्रो हुन्छ, नेपाली कङ्ग्रेस पार्टी विधि र नियमअनुसार चलेन हाम्रो सबैको चाहिँ भलो हुन्छ. तर मेरो चाहिँ भनाइ तपाईँहरूलाई के हो भने यो अवसर हो, यो चाहिँ तपाईँहरू कुनै प्रलोभनमा परेर सत्ताको चाहिँ यो चाहिँ प्रभावमा परेर या चाहिँ कुनै अरूको प्रभावमा परेर मतदान गरेर अनि फेरि अर्को 5 वर्ष हामी चाहिँ के छ भन्दाखेरि हात टाउको थाप्लोमा राखेर चाहिँ बस्न नपरोस्, र चाहिँ जुन त्यत्रो सङ्घर्ष गरेर ल्याएको चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ डेमोक्रेटिक सिस्टम हो त्यो डेमोक्रेटिक सिस्टमलाई एउटा चाहिँ के हो भन्दाखेरि फलिभाव हुने गरिकन काम गर्नुको लागि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि विश्वको नै सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि सिस्टम यो चाहिँ डेमोक्रेटिक सिस्टम हो जुन कि नेपाली कङ्ग्रेस पार्टीले चाहिँ आधार गरेको छ. यो चाहिँ पार्टी यो चाहिँ के छ भने सिस्टम राम्रो हुँदैमा यो हामीले त देखिरहेको छौँ त, सिस्टम राम्रो हुँदैमा यदि चाहिँ नेतृत्व गर्ने यो चाहिँ के छ भन्दाखेरि असक्षम भयो भने खराब भयो भने सिस्टमै कतातिर ढल्किने हो थाहा नहुने भयो अस्थिरतामा त जाँदो रहेछ नि त. यो कुरा मैले यो किन जोड दिइरहेको छु भन्दाखेरि यो चाहिँ यो जुन हाम्रो चाहिँ संसदीय यो चाहिँ जुन प्रणाली हामीले चाहिँ अप्नाएका छौँ विश्वमा त के छ भन्दाखेरि इङ्ल्यान्डलाई चाहिँ युकेलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ पार्लियामेन्टको चाहिँ जननी मदर अफ पार्लियामेन्ट भनेर भन्छ. जसरी युकेलाई चाहिँ मदर अफ पार्लियामेन्ट भन्छ त्यस्तै गरी नेपालको कन्टेक्स्टमा त मदर अफ पार्लियामेन्ट भनेको त काङ्ग्रेसै हुन्छ. काङ्ग्रेस भएको कारणले गर्दाखेरि यो पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ टिकाइराख्नुको लागि हरेक दलहरू त के हो भन्दाखेरि
विधिसम्मत नियमसम्मत संस्थागत रूपमा त अगाडि बढ्नु पर्यो नि त। त्यो नबढेकै कारणले गर्दाखेरि अहिले चाहिँ राजनीतिक अस्थिरता भएको र भइरहेको छ। यो चाहिँ हरेक पार्टीमा हामीले चाहिँ के हो भन्दाखेरि विधि नियमलाई मिचेर यो चाहिँ जुन नेता प्रभावशाली हुन्छ उसले चाहिँ जे मन लाग्यो त्यही गरेको कारणले गर्दाखेरि पनि यो चाहिँ डेमोक्रेटिक सिस्टममा यो चाहिँ के छ भन्दाखेरि पार्टीहरू दलहरू यो चाहिँ संस्थागत रूपमा यदि अगाडि बढ्न सकेन भने यो पार्लियामेन्टले चाहिँ जुन दिनुपर्ने जनतालाई एउटा चाहिँ रिजल्ट दिनुपर्ने त्यसमा चाहिँ कमी कमजोरी आउँदो रहेछ। र त्यो कारणले गर्दाखेरि पनि अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि यो डेमोक्रेटिक पार्टीलाई राम्रो गर्नुको लागि विधि र नियममा चलाउनुको लागि ठिक नेतृत्वको आवश्यकता परेको कारणले गर्दाखेरि प्रकाश मानजी नै लाग्यो कसैलाई। त्यो मैले सत्य कुरा गरेको, मेरो मनको कुरा गरेको, र उहाँले जुन महिलालाई महिलाको नेतृत्वलाई स्वीकारेर मलाई उपसभापतिको स्थान दिनुभयो त्यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ गणेश मानजीको छोरा मात्रै नभइकन उहाँको आफ्नै पनि पहिचान छ। उहाँले धेरै दुःख गरेको छ, धेरै सङ्घर्ष गरेको छ, र अब धेरै कहानीहरू छ मङ्गलादीको बारेमा मेरो आमासितको मङ्गलादीको दोस्ती माया कति माया गर्नुहुन्थ्यो मलाई। अब त्यो अहिले म यहाँ भने त्यो दुई घन्टाको भाषण हुन्छ। त्यसैले म खालि के भन्न चाहन्छु भनेदेखि अब हामीले परिवर्तन गर्नुपर्छ। नेपाली काङ्ग्रेस एउटा ट्रेडिसनल पार्टी होइन, नेपाली काङ्ग्रेस खुम्चिँदै गइरहेको छ। यो नेपाली काङ्ग्रेसलाई अब एउटा ठुलो पार्टी बनाउनको लागि पनि सबै जात जाति सबै हिमाल पहाड तराई मधे सबैलाई समेटेको यो हाम्रो यो जुन अहिले हाम्रो प्रकाश मानजीको नेतृत्वमा जुन अहिले गठन भएको छ यो हाम्रो के भन्छ यसलाई समिति जुन गठन भएको छ त्यसले चाहिँ नि सबै नेपालभरिको देशभरिको जनताको प्रतिनिधित्व गर्नेछ, प्रतिनिधित्व गर्छ। गणेश मान प्रकाश मानजी आफै पनि उहाँ आफै पनि जनजाति हुनुहुन्छ, म महिला छु, अरू पनि यसमा धेरैजना हटाउने छन्। र हामीले नेपाली काङ्ग्रेसलाई एउटा ठुलो पार्टी अब आउने चुनावमा नेपाली काङ्ग्रेसलाई जिताउनको लागि हाम्रो यो समिति गठन भएको हो। प्रकाश मानजीको नेतृत्वलाई स्वीकारेको कारण के हो भनेदेखि अब आउने चुनावमा नयाँ अनुहार नयाँ विचार नयाँ नेतृत्व दिन सक्यो, र सबै जात जातिलाई समेट्ने नेपाली काङ्ग्रेसले समेट्न सक्यो, पुरा देशभरिको जनतालाई समेट्यो भने नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हुन्छ। यो पार्टीलाई ठुलो पार्टी बनाउनको लागि हामीहरूले यहाँ हामी यहाँ बसिरहेका छौँ। मैले आफ्नो नेतृत्व दिएको हो र म धेरै लामो म कुरा गर्न चाहन्न, र मलाई पुरा आशा छ कि देशभरिको जनताले हामीलाई समर्थन गर्नेछ, नेपाली काङ्ग्रेसको साथीहरूले भोट हाल्नुहुनेछ, र अत्याधिक बहुमतले हामीहरूको यो टिमलाई नै जिताएर ल्याउनुहुनेछ। र एकचोटि हेरौँ न त नयाँ नेतृत्व कस्तो हुँदो रहेछ। एउटै नेतृत्व हेर्दा हेर्दा सबै पार्टीको साथीहरू जनता नेपाली जनता वाक्क भइसकेको छ। नेपाली काङ्ग्रेस बुढो पार्टी भइसक्यो भन्न थालिसकेको छ। त्यसैले अब नेपाली काङ्ग्रेसलाई सहमति सहकार्य र एकता एकजुट बनाएर लिएर जाने हाम्रो प्रयास हुनेछ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल। धन्यवाद।